सबैभन्दा सिद्ध प्रार्थना भनेको अन्य भाषाको प्रार्थना हो। परमेश्वरको इच्छा अनुसारको प्रार्थना हो अनि शक्तिको प्रार्थना हो। तिमीहरूका भित्री मनुष्यमा तिमीलाई शक्तिशाली पारुन्। कसरी पार्ने? जब शक्तिशाली कसरी पार्ने? जब हामी अन्य भाषामा आत्मासँग, अन्य भाषाको प्रार्थना भनेको आत्मिक प्रार्थना हो। अनि आत्मिक प्रार्थना जब गर्छौँ नि हामी, भित्री मनुष्य शक्तिशाली हुन्छ अनि बाहिरी मनुष्य भन्दा भित्री मनुष्यले जित्नु पर्छ। अनि यो भित्री मनुष्य दरिलो पार्नको लागि, भित्री मनुष्य शक्तिशाली पार्नको लागि अन्य भाषा असाध्यै आवश्यक छ। आजको वचनको शीर्षक छ अन्य भाषाका 10 वटा फाइदाहरू। परमेश्वरले हामी सबैको प्रार्थना सुन्नुहुन्छ, उहाँले हामीलाई माया गर्नुहुन्छ, तर सबै प्रार्थनाको उत्तर चाहिँ उहाँले दिनुहुन्न क्या। उहाँको इच्छा अनुसार प्रार्थना गर्यो भने जुन चालमा चल्नुपर्ने त्यो अनुसार चल्यो र आफ्नो लक्ष्य अनुसारको, परमेश्वरको इच्छा अनुसारको धर्मी प्रार्थना उहाँले सुन्नुहुन्छ। जे मागे त्यही उहाँले दिनुहुन्न, तर उहाँको इच्छा अनुसार जे मागे त्यही दिनुहुन्छ। है, अस्ति मेरो छोराले ठुलै मोटरसाइकल माग्दै थियो, ठुलै दिनु पर्यो भन्दै थियो। त्यो मोटरसाइकल दिएको भए उसले चढेर कहाँ गयो भने फर्किनेवाला थिएन त्यस्तो, तर हामीले दिएनौँ। त्यस कारण कतिपल्ट हामी के माग्दैछौँ हामी जान्दैनौँ। एकचोटि त्यो यूहन्नाको आमा को आएर के भन्यो भने हामीलाई पुरै येशूको माथि स्वर्गमा दाहिनेपट्टि मेरो एउटा छोरो, देब्रेपट्टि मेरो एउटा छोरो बसालिदिनु पर्यो। अनि येशूले भन्नुभयो तिमीहरू के प्रार्थना गर्न छौ जान्दैनौ। त्यस कारणले सबैभन्दा सिद्ध प्रार्थना भनेको अन्य भाषाको प्रार्थना हो, परमेश्वरको इच्छा अनुसारको प्रार्थना हो अनि शक्तिको प्रार्थना हो। यसबाट शक्ति निस्किन्छ। जब पानी हाइड्रो पावरमा जब पानीको त्यो बाँध ल्याएर पानी छोडिन्छ उकालो माथिबाट, सट्टै ओह्रालोमा जब पानीको फोर्सले बिजुली निस्किन्छ नि, तपाईँहरू मेरो अन्य भाषाको प्रार्थनाले धेरै फरक पार्छ। हामीमा त एउटा शक्ति निस्किन्छ। यसुले के भन्नुभयो? पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। पानीको शक्तिले के निकाल्छ? बिजुली निकाल्छ। अन्य भाषाको प्रार्थनाको शक्तिले अचम्मको काम हाम्रो जीवनमा हुन्छ। अचम्मको काम साधारण भइदिन्छ के? हामी अलौकिक मान्छे जस्ता हुन थाल्छौँ। अलौकिक भनेको साधारण व्यक्ति होइनौँ, हामीमा एक किसिमको शक्ति आउँछ। आमेन। त्यसले गर्दा अन्य भाषाको प्रार्थनाले धेरै फाइदा दिन्छ। आज 10 वटा हामी फाइदा हेर्नेछौँ। आमेन। अब यो तपाईँले जान्नु भएको होला, अब जानेर भएन, अब प्रार्थना गर्नुभयो, मान्न पर्यो क्या। जान्दा सबै लेकिन मान्दा कुने भन्नु भएन क्या, त्यो मान्न पर्यो। अनि अन्य जतिखेर हिँड्दा पनि हो रेखे ए मासो हो अन्य भाषामा आफ्नै, फेरि यो कपी गरेको नि राम्रो होइन। कोही कपी गर्छन्, रोखो लो भाषा, रोखो लो भाषा, इयान्दोलो ओ इयान्दोलो बा के भन्ने त्यस्तो के अरे बिर्सिएँ फेरि भन्नु त। त्यस्तो होइन, आफै बोल्ने, जे आउँछ बोल्ने हो। तर त्यो अहिले कसरी बोल्ने त्यो पनि हामी भन्छौँ। नभएकाहरू आजै पाउनुहुन्छ। यदि तपाईँले एउटा काम गर्नुपर्छ, पहिलो कुरा ग्रहण गर्नुपर्छ, दोस्रो कुरा आफै बोल्नुपर्ने हुन्छ। जे आउँछ बोल्ने हो। त अब त्यो हावातालमा बोल्ने पनि होइन फेरि, है। जे होस्, यीशुलाई महिमा होस्। त्यस कारणले हामीलाई धेरै फाइदा छ। यसले हाम्रो त्यो बोझिलो जीवन क्या हुन्छ नि, चिन्ताले टेन्सन भइराख्यो होला, तपाईँले चाहिँ चिन्ता छ क्यारी फाल्ने त जाँदैन त त्यसै त। अनि जब अन्य भाषामा तपाईँले प्रार्थना गर्नुहुन्छ, चिन्तालाई जित्नको लागि सजिलो हुन्छ। डर लाग्छ तपाईँलाई चोरको डर लाग्न सक्छ, तपाईँलाई भविष्यको डर लाग्न सक्छ। डर 100औं किसिमका डर हुन्छन्। डरको अन्तिम बिन्दु भनेको मृत्यु हो। त्यो डराउनुको कारण ज्यान प्यारो भएर मर्छु कि क्या हो भनेर हो के। डर लाग्न सक्छ। अनि हरेक किसिमका डरबाट विजय हुने हो भने अन्य भाषाको प्रार्थना आवश्यक छ। आमेन। अनि त्यो तपाईँ चाहिँ अब त्यो झ्याउ लागेर अशान्तिबाट त्यो डङ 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 त्यो अशान्ति बोझमा हुनुहुन्छ, तपाईँलाई शान्ति हुँदैन, छटपटी लाग्छ भने अनि तपाईँले अन्य भाषा प्रार्थना गर्नुहोस्। यसले शान्तिको नदी बगाउँछ। तपाईँ मोबाइल छोड्नुहुन्न भने गाह्रो हुन्छ। स्वाट्ट मोबाइललाई दूर बनाएर अन्य भाषातिर लाग्ने किताब र बाइबल नजिक चाहिँ हुनुपर्छ।
एकजना महान व्यक्तिको भिडियो हेर्दै थिएँ क्या मैले। अचानक कुकुरले सरप्राइज दिए रहेछन् क्या उहाँलाई। के सरप्राइज भने एनिभर्सरीको सरप्राइज, विवाहको एनिभर्सरीको अरू कोही आएर सरप्राइज दिएछन्। सरप्राइज दिँदै गर्दा उहाँको हातमा बाइबल देख्दा र अरू किताबहरू देख्दा म चकित परेँ हैन। सकभर हामी त्यसो गरौँ हैन। कतिपल्ट मैले किताबमा मोबाइलमै किताबहरू पढिराखेको हुन्छु। मसँग मेरो अर्को पहिलाको मोबाइलमा 200 भन्दा बढी किताबहरू थिए, विभिन्न विधाका किताबहरू, अनि मैले पढ्थेँ। मोबाइलमा अहिले बाइबल पनि छ, विभिन्न कुराहरू हुन्छ। त्यसले गर्दाखेरि हामी परमेश्वरको नजिक, वचनसँग नजिक, किताबमा नजिक हामी हुनुपर्छ। अरू कुराहरूमा मोबाइल अलि कम्ती गर्नुहोस् है, कम्ती गर्नुहोस्। जब अन्य भाषा प्रार्थना गर्नुहुन्छ नि, तपाईँको जीवनमा एउटा शान्तिको, विश्रामको, आनन्दको नदी बग्नेछ। अब त्यो तपाईँले जसले अनुभव गर्नुभएको छ, जो बोल्नुहुन्छ, तपाईँलाई थाहा होला। तपाईँ नयाँ व्यक्तिहरू कतिजना हुनुहुन्छ थाहा छैन भने तपाईँलाई हामी बिस्तारै बुझ्दै जानुहुनेछ। आमेन। त्यस कारणले यो धेरै फाइदाजनक छ। हामी हरेक भित्र एउटा मान्छे बसेको हुन्छ, त्यसलाई भित्री मनुष्य भन्छ। के मनुष्य रे? भित्री मनुष्य भनेको भित्री मान्छे। अनि यो भित्री मान्छे भनेको तपाईँलाई कस्तो जीवन जिउँछ त त्यो भित्री मनुष्यले चाहिँ निर्धारण गर्छ। शान्ति भित्रबाटै निर्धारण हुन्छ। अर्को भाषामा हाम्रो आत्मा, रियल मान्छे त यो त खोल हो, खोल हो, यो खोल भित्रपट्टि छ, एउटा मान्छे बसेको छ भित्र। अनि त्यो भित्री मान्छेलाई एफएसी 1:16 भन्छ भित्री मान्छे। के मान्छे अरे? भित्री मान्छे। यो बाहिर खोलको मान्छे हो, यो चाहिँ खोल मान्छे। यो भित्री मान्छेको खोल हो है। के रहेछ? खोलो। यो नजिकको साथी भन्नुहोस्, तपाईँको खोलै त यति राम्रो, भित्र कति राम्रो होला भन्नुहोस्। खोलो यो। अनि यो खोल लिएर स्वर्ग जान पाउनुहुन्न नि। फेरि भित्री मानिस अब हामी सबै पापी भएको कारणले गर्दा यीशु आउनुभयो, हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, रगत बगाउनुभयो र हामीलाई छुटकारा दिनुभयो। अब हाम्रो छुटकारा पाए तापनि यो बाहिरी मनुष्य स्वर्ग जान पाउँदैन, भित्री मान्छे मात्रै स्वर्ग जाने हो। त्यसलाई आत्मा भन्छ। अनि यो भित्री मनुष्य दरिलो पार्नको लागि, भित्री मनुष्य शक्तिशाली पार्नको लागि अन्य भाषा असाध्यै आवश्यक छ। आमेन। भित्री मनुष्य। तपाईँलाई कोही नयाँ हुनुहुन्छ भने के अन्य भाषा भन्छन्? यो स्वर्गीय भाषा हो। चाइनाका मान्छेले साङ सुई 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 गर्छन्, तिनीहरू चाइनिज भाषा बोलेका। जापानिजले पनि त्यस्तै। अमेरिकनले इङ्ग्लिस बोल्छन्, हेलो हाउ आर यु गाइज। अब के भन्छ उनीहरूले, तर सबैका आफ्ना भाषा छन्। अनि स्वर्गको भाषा पनि भनिन्छ। आमेन। अब तपाईँले यदि बोल्नुभयो, आज बोलेको कुरा मान्नुभयो भने धेरै आशिषित, मान्नु भएन भने जस्तो छ त्यस्तै। अब के भन्ने मैले, ल पढ्नुहोस्। एफएसी 3:16 लेखेको कुरा पढिदिनुहोस्। ल, म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यमा तिमीहरूलाई शक्तिशाली पारुन्। हेर्नुहोस् त, म प्रार्थना गर्दछु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले, सबैले भन्नुहोस् महिमाको सम्पत्तिको शक्ति, उहाँका आत्माद्वारा भित्री मनुष्यमा भनेको, भित्री मनुष्य भनेको भित्री मान्छेमा तिमीहरूलाई शक्तिशाली पारुन्। बाहिर त तपाईँ जस्तो भए पनि ठिकै छ, तपाईँको नाक सर्जरी गर्न सकिँदैन, अथवा कसले गर्लान्, यताबाट नाकहरू बदल्ने कामहरू हुन्छ होइन। तपाईँको हाइट बदल्लान् खुट्टा काटेर, नत्र अरू के गर्नु, खुट्टा काट्ने त हो नि। हाइट लामो पार्लान् त नक्कली खुट्टा हालेर। तर भित्री मनुष्य जे छ त्यो फिक्स हुन्छ, कसैले काट्न पनि सक्दैन। तर एउटा काम हुन्छ, भित्री मनुष्य कमजोर र बलियो चाहिँ हुन्छ है। भित्री मनुष्य के भन्यो भने, अनि यहाँ भने तिमीहरूका भित्री मनुष्यमा तिमीलाई शक्तिशाली पारुन्। कसरी पार्ने? जब शक्तिशाली कसरी पार्ने? जब हामी अन्य भाषामा, आत्मासँग, अन्य भाषाको प्रार्थना भनेको आत्मिक प्रार्थना हो। अनि आत्मिक प्रार्थना जब गर्छौँ नि हामी, भित्री मनुष्य शक्तिशाली हुन्छ। अनि बाहिरी मनुष्य भन्दा भित्री मनुष्यले जित्नुपर्छ। भित्री मनुष्यले परमेश्वर
फेसबुक हेरेर टिकटकमा नाच भन्छ बाहिरी मनुष्यले, भित्री मनुष्यले भन्छ के मनुष्य रे? भित्री मनुष्य। वाह, भित्री मनुष्यले भन्छ धार्मिकताको खोजी गर, परमेश्वरको नजिक जा, मण्डली जा। बाहिरी मनुष्यले भन्छ पेट पाल्न परेन, भोलि के खान्छौ, जाऊ काममा भनेर पेट देखाइदिन्छ बाहिरी मनुष्यले। भित्री मनुष्यले के भन्छ? परमेश्वरले जुटाउनुहुन्छ, सास उहाँले जुटाइराख्नु भएको छ, सास जुटाउनेले घाँस पनि जुटाउनुहुन्छ। तपाईँलाई थाहा छ बच्चा जब जन्मिन्छ नि गर्भबाट बाहिर सट्टै आउँछ, आमालाई गाह्रो हुन्छ, गाह्रो। मैले त्यहाँ चिच्चाबाट सुनेको छु क्या, बच्चा दुईवटा बच्चा रुइरहेको हुन्छ त्यहाँ, आयो बच्चा। तर खुसीको कुरो बच्चा मात्रै आउँदैन, आमाको तलबाट बच्चा र माथिबाट आमाको दुधसँगै आउँछ। त्यो कसले सेटिङ मिलाएको? परमेश्वरले। अलि चर्को भन्नु पर्दैन परमेश्वर भनेर। वाह, न त दुध नआए के हुन्थ्यो? ल्याक्टोजन खुवाउँथ्यो, ल्याक्टोजन नआए के हुन्छ? भन्न चाहेको कुरा के हो भने जब बच्चा निस्किन्छ, बच्चा मात्रै निस्किँदैन, आमाको दुध पनि निस्किन्छ। आमेन। त्यसकारणले हामीलाई सास दिनेले, पृथ्वीमा जन्म दिनेले तपाईँको लागि सबै कुरा तयार गरेर पठाउनु भएको हो क्या। तयार छन् आशिषहरू। त्यही भएर एफिसी 1:3 भन्छ सबै आशिष तयार छन्, आत्मिक आशिषहरू हाम्रै हुन्। आशीर्वाद दिइसक्नु भएको छ, उहाँले आशीर्वाद दिएर स्याबास छोरा जाऊ पृथ्वीमा भनेर पठाउनु भएको हो। आमेन। हामी त आशीर्वादी मान्छे हो। नजिकको साथीलाई भन्नुहोस् हामी त आशीर्वादी मान्छे, आशिषित मनुष्य। आमेन। अब यो मनुष्य कतिवटा हुँदो रहेछन्? दुईटा। एउटा भित्री मनुष्य, एउटा बाहिर मनुष्य। अनि बाहिरी मनुष्य चाहिँ भित्री मनुष्यको शत्रु हो। तपाईँले भन्नु होला मेरो सफलताको शत्रु को? तपाईँकै बाहिरी मनुष्य हो। उत्तर त्यही हो। म 6 घन्टा घुँडा टेकेर भनेको 4 बजे उठ्थेँ, 10 बजे बल्ल घर जान्थेँ। बिहान 4 बजेदेखि 10 बजीसम्म प्रार्थना गर्थेँ। बाहिरी मनुष्यले भन्थ्यो फेसबुक चला, किन जान्छस् त्यसरी? दुनियाँ सुतेर खाइरहेछन्, 9 बजीसम्म सुत्छन्, त किन यस्तो बिहान जानु पर्यो त्यता प्रार्थना गर्न, डाँडातिर, खोल्सातिर, एकान्ततिर किन जानु पर्यो त भन्थ्यो। मेरै मनुष्यले भन्थ्यो, अरू कोही आएर भन्थेन। मैले कति हरिणहरू देखेको छु, कति चाहिँ बाघहरू, कति त बाघहरू त देखेन, तर स्यालहरू बाँदरहरू धेरै देखेँ है। मैले भन्न चाहेको कुरा एकान्तमा बसेँ। अनि बाहिरी मनुष्यले भन्छ नबस, भित्री मनुष्यले भन्छ यसो गर। त्यो भएर भित्री मनुष्यलाई शक्तिशाली पार्ने हो भने अन्य भाषा चाहिन्छ। भित्री मनुष्यको खाना भनेको परमेश्वरको वचन हो, बाहिरी मनुष्यको खाना भनेको बिहानको दाल भात हो। कुरो मिल्यो? बाहिर बाँच्नलाई के चाहिन्छ? दाल भात चाहिन्छ, तरकारी, अचार, चटनी, मासु चाहिन्छ, माछा मासु चाहिन्छ। अनि त्यसले गर्दा तपाईँ हिँड्न सक्नुहुन्छ। तर भित्र मनुष्य मरेको पनि हुनसक्छ, त्यसलाई जीवित राख्नलाई वचन चाहिन्छ अनि डेली चाहिन्छ। आमेन। त्यही भएर तपाईँ भित्री मनुष्य जीवित भएका मान्छेहरू, मलाई भोजन आवश्यक छ, मलाई परमेश्वर आवश्यक छ, हे मेरो प्राण जा मण्डलीमा भनेर तपाईँले जितेर आउनु भएको हो। अनि कतिलाई यो ज्ञानै छैन, यो भित्री मनुष्य के बाहिरी मनुष्य के, एक बारको जीवन लाइसर खाइसर मरेपछि लम्बसर जे त होला, के छ र, आओ मजा गरौँ, यता गरौँ उता गरौँ, अनि नरकमा जाउँ। अनि भित्री मनुष्य भरि नरकमा गएर थुनिन्छ। फेरि पापै पाप गर्यो, पाप क्षमा पाएन भने थुनिन्छ। यो बाइबलमा लेखा छ। उहाँले भन्नुहुन्छ जाऊ नरकमा भनेर उहाँले सिधै भन्नुहुन्छ। त्यति बेला दया लाग्यो, यसो रुँदै पठाउनु, रुने सुनेको यसो कति रुने, यसो कलवरीमा रुनुभयो त्यति हो क्या, कति रुने। धेरैले भन्छ नरक गएर यसो त रोको रहेछ अरे, कहाँ रुने रोको रही, नचाहिने कुरा गर्ने कहाँ लेखाएको छ रोको रही। एकचोटि मात्रै रुनु भएको, उहाँ दुखित हुनुहुन्छ। आमेन। अब पाप गर्यो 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 जिन्दगीभरि पाप गरेर अनि नरक गर्ने के रुनु हो? बरु धार्मिकता गर्यो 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 धार्मिक काम गर्थ्यो, लास्टमा पाप गरेर नरक गयो भने एक हिसाबले त्यो बरु रुनु। ओहो त्यत्रो काम गरेको मान्छे गयो है। हामीलाई कोही यहाँ मान्छे नआएकोमा कसैलाई दुखित हुँदैनौँ हामी, तर कोही धेरै लामो समयसम्म बसेको मान्छे टाढा भइदियो भने अलिक दुःख लाग्छ क्या। 1-2 दिन ढकढक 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 हुन्छ। ओहो यत्रो वर्ष बस्यो, खाइयो, हिँडियो, ओ के भएको सट्टै अब त्यो हो क्या। त्यसले गर्दा सम्बन्धमा छैनन् अरू यीशुसँग,
उनी नरक गए दुःख लाग्छ तर कति रुनु हो परमेश्वर दयालु चाहिँ हुनुहुन्छ है फेरि यसको मतलब फेरि परमेश्वर कठोर हुनुहुन्छ मर भन्नुहुन्छ होइन सबै बाँचेको चाहनुहुन्छ सबैजना यीशुलाई हृदयमा राखेको चाहनुहुन्छ अनि आत्मामा हामी त्यो भित्री मनुष्य येशूसँग एक भएको छ भित्री मनुष्य येशूसँग के भएको छ एक भएको छ जुन दिन हामी ग्रहण गर्छौँ नि त्यो दिन तपाईँको भित्री मनुष्यले नयाँ जन्म पायो बाहिरी मनुष्य त के भयो जस्ता तस्तै क्रिस्चियन त भयो हेर्दा त उस्तै छ त अनि कहाँ बाहिरी जन्म पाएको त बाहिरी त तपाईँले पहिले आमाले जन्माएको दिन बाहिरी जन्म भयो त्यति बेला आत्मा ल्याएर आउनु भएको थियो जुन दिन येशूलाई ग्रहण गर्नुभयो अब भित्री मनुष्य पनि जन्मियो अनि तपाईँ बालक हुनुभयो हुर्किँदै अनि दुध खाँदै त्यही भएर दुध खाऊ भनेको छ बाइबलमा तर बाइबलको त्यो दुध भनेको वचनको दुध हो पत्रुसको पुस्तकमा जानु त भित्री मनुष्यको कुराहरू छ पत्रुसमा जानुहोस् म तपाईँले यो अलिकति मनुष्यका कुराहरू बढी आएको कारणले तपाईँलाई म उ गरिदिन्छु ल 2 अध्याय पहिलो पत्रुस 2 अध्यायको 1 र 2 पढ्नु त फर्स्ट पिटर 2 यसकारण सबै दुष्ट सबै छलकपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ आमेन देख्नुभयो नि भित्री खाना देख्नुभयो नि यहाँनिर भने म फेरि पढ्छु यसकारण सबै दुष्टता सबै छलकपट र ईर्ष्या भनेको डाहा र सबै निन्दाहरूलाई त्याग र नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ मुक्तिमा बढ्दै जान सक्नेछौ सबैले भन्नुहोस् मुक्तिमा बढ्दै जाऊ आत्मामा बढ्दै जाऊ आत्मिक मनुष्यलाई बढाउँदै जाऊ त्यो मनुष्यले खाना खाएन भने के हुन्छ अहिले हिजो कसले भन्दै मेरो छोरालाई यो छोरो त एकजना हिमाल भन्ने मान्छे हुनु रहेछ उहाँ काठमाडौँ हाम्रो पास्टर सालोमलाई काठमाडौँ पठाउँदाखेरि एउटा गाडी रिजर्भ गर्नु पर्यो अनि उहाँलाई काठमाडौँ पठाउँदै गर्दाखेरि ड्राइभरको नाम सोद्धा उहाँको नाम हिमाल रहेछ अनि हिमाल कसरी कण्ठ भयो भने मेरो भाइको नाम पनि हिमाल हो फेरि कण्ठ गर्न कारण त्यो किनभने कण्ठ कति नगरौँ भने त्यसै कण्ठ हुन्छ अनि उहाँले भन्नुभयो तपाईँका छोरा दुईवटा रहेछन् एउटा चाहिँ मोटो रहेछ भन्नुभयो किन मोटो भन्दाखेरि त्यसले खायो मजाले खायो दाल भात दुध माछा मासु फलफुल खायो त्यस कारणले ऊ मोट्यो अर्कोले चाहिँ भात पनि अर्को त्यति मोटायो भने जस्तो भएन ठिकै छ ऊ त ठिकै छ त्यसमा केही छैन मैले भन्न चाहेको कुरा के भने जो मोटो छ आत्मिक रूपमा तपाईँ बलियो हुने हो भने तपाईँले वचन खान पर्यो सङ्गतिलाई तृषित हुन पर्यो आत्मिक रूपमा मोटा हुन पर्यो आत्मिक रूपमा सुकुटो बाहिर चाहिँ मोटो भएर पनि भएन भित्री मनुष्य तीनचोटि भन्नुहोस् भित्री मनुष्य दरिलो हो शक्तिशाली हो अब भित्री मनुष्यले कसरी प्रार्थना गर्छ भने अन्य भाषामा त्यो भित्री मनुष्यसँग पवित्र आत्मा के हुनुहुन्छ एक हुनु भएको छ अनि बाहिर त हेर्दा त यस्तै यो छाला नाक मुख आँखा परमेश्वरले हरेक प्रकारले आफ्नै किसिमले राम्रो बनाउनु भएको छ मलाई हेर्दा उहाँले राम्रो मान्नुहुन्छ हरेकलाई हेर्दा उहाँले राम्रो मान्नुहुन्छ किनभने उहाँले बनाएको उहाँको हातको सिप हो सबै उस्तै भएको भए कस्ता भूत जस्तो देखिन्थ्यो जो पनि त्यस्तै अलग हुँदाखेरि वाह आफ्नो भेराइटी आफ्नो भेराइटी है त्यस्तो कति राम्रा मान्छेहरू मात्रै कसरी भए राम्रा उहाँले बनाउनु भएको हातको सिपौँ हामी अनि भित्री मनुष्यको बाहिरी रूप हो तपाईँ परमेश्वरलाई हेर्ने हो भने कसलाई हेर्नुपर्छ यीशुलाई हेरे पुग्यो परमेश्वरलाई हेर्ने हो भने यीशुलाई हेरे पुग्यो भित्री मनुष्यलाई हेर्ने हो भने बाहिरी व्यवहार र बाहिरी अनुहार हेरे पुगेको भएन पुग्यो भित्र कस्तो छ भने बाहिर हेर्न थाहा तपाईँको स्वभाव ठिक छ असाध्यै राम्रो छ भने भित्री मानिस बलियो राम्रो हुँदो रहेछ है तर बाहिरी छ भने भित्री मानिस पनि अलिक गडबडै छ भन्ने कुरो बुझ्नु पर्यो सबैले भन्नुहोस् भित्री मनुष्यमा शक्तिशाली हो अन्य भाषामा प्रार्थना गरेर वाह त्यो हो क्या त्यही भएर हामी चाहिँ खालि शारीरिक भोजनको लागि मात्रै प्रार्थना गर्छौँ अनि भित्री मनुष्यले कति हाम्रो लागि ठुलो योजना बनाउनु भएको छ नि परमेश्वरले कहाँ पुग्नुपर्ने मान्छे तर जब अन्य भाषामा प्रार्थना गरेर त्यहाँ उहाँको इच्छा अनुसार प्रार्थना गर्छौँ उहाँको इच्छा खोजेर अगाडि बढ्छौँ भने हामी पुग्छौँ
तर उहाँको इच्छा खोजेनौँ, आत्मिक रूपमा अगाडि बढेनौँ भने हामी साइड ट्र्याक हुन्छौँ। हामी लक्ष्य अनुसार हिँडेको मान्छे त्यहाँ पुग्छ, लक्ष्य अनुसार छैन भने जताततै हुन्छ, जताततै जान्छ। त्यो जताततै नजाउँ, लक्ष्यमा पुगौँ अनि आत्मामा अगाडि बढौँ, आत्मिक मनुष्यलाई दरिलो पारौँ। आमेन। अब आत्मिक मान्छेलाई दरिलो पार्ने 10वटा तरिका, अर्को भाषा अन्य भाषाका 10वटा फाइदाहरू छ। अब आत्मिक भोजन त बुझिहाल्नु भयो, आत्मिक भोजन के रहेछ? परमेश्वरको वचन। अनि जब हाम्रो आत्मिक मनुष्य शान्ति हुन्छ नि, बाहिर चाहिँ दाँत देखिन थाल्छन् क्या। बाहिर यस्तो भयो भने भित्र अशान्ति रहेछ भन्ने बुझ्नु पर्यो। कोही कोही त हँसाउनै नसकिने किसिमको मान्छे, जति हँसायो उल्टा त्यस्तो त्यस्तो। अब आत्मिक मनुष्यलाई दरिलो पार्नु पर्यो है त। ल आउनुहोस् हामी एकचोटि यशायामा जाउँ, अन्य भाषाका फाइदाहरू गर्दैछौँ है त। 28 अध्यायको 11-12 पढौँ ल। त्यसो हो भने अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुनेछ, जसलाई उहाँले भन्नुभयो, विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गरून्। अनि आरामको ठाउँ यही हो, तापनि तिनीहरूले सुन्ने मन गरेनन्। अनि यो अन्य भाषा भनेको यस्तो हो, म मेरा प्रजासँग विभिन्न भाषाहरूमा बोल्ने छु भन्नुभयो। आउँदो दिनहरूमा यस्तो हुनेछ, म मेरा आत्मा मानिसहरूमा खन्याउने छु, तिनीहरूले अगमबाणी बोल्नेछन्, अन्य भाषा बोल्नेछन्, तिनीहरूले चाहिँ अचम्म काम हुनेछ, खन्याउने दिनहरू भनेका यही दिनहरू हुन्। अनि यहाँ भन्ने हुन्छ, अन्य भाषा र अरू नै बोलीहरूद्वारा म मेरो प्रजासित अथवा यस प्रजासित बोल्नु हुनेछ। परमेश्वर बोल्नुहुन्छ। जब तपाईँ अन्य भाषा बोल्नुभयो नि, त्यो स्वर मात्रै तपाईँको भए पनि त्यहाँभित्रको रहस्य परमेश्वरको हो, त्यहाँभित्रको आवाज परमेश्वरको हो, त्यहाँभित्रको शक्ति परमेश्वरको हुन्छ। हेर्नुहोस् त, प्रजासित बोल्नुहुन्छ। रे बे को रो मोसे या किन अहिले 57 आउँछ अन्य भाषा बोल्नेलाई। अहिले हेर्नुहोस् फेसबुकतिर, आमा म मेरो एउटा उ लेख्नुपर्छ स्टाटस, तलपट्टि अन्य भाषाको कमेन्ट आउँछ, शाखा राबा लाबा राबा शाखा। किन? यसमा शक्ति नभएको भए 57 आउँथेन, शक्ति नभएको भए शैतान पछि लाग्थेन। यो रोक्नको लागि शैतानले के गर्छ? विभिन्न बाधाहरू ल्याउने होइन। मण्डलीमा पनि बोल्दैनन्, शैतानलाई त नबोलेको खुसी। शैतानले के सोच्छ? नबोलिदिए हुन्थ्यो। किन? बोल्दा त परमेश्वरसँगको सम्बन्ध निस्किन्छ, परमेश्वरसँगको आशिष निस्किन्छ, परमेश्वरसँग घनिष्ठ हुन्छ, भित्री मानिस शक्तिशाली हुन्छ, भित्रबाट शान्ति निस्किन्छ, भित्रबाट आनन्द र आशिष निस्किन्छ। अनि बाहिरी जीवन परिवर्तन हुन्छ। बाहिरी जीवन परिवर्तन भयो भने हाम्रो अरू परिवर्तन हुन्छ। त्यसकारणले रेमे कोलोबा घरमा अन्य भाषा निस्कोस्, चाहे टोयलेटमा निस्कोस्, मकैबारीमा प्रार्थना अन्य भाषा। तपाईँलाई खोज्नु नपरोस् क्या तपाईँको मान्छे कहाँ छस् भनेर, अन्य भाषाको आवाज आइराखोस्, राखा लाखा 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 भनेर। कहीँ ए यहाँ रहेछ भनेर बोलाउनु नपरोस्, कहाँ छस् आइज, होइन माथि अन्य भाषा बजिराखेको छ त्यतै होला। अन्य भाषा कता हो भन्नु नपर्छ, कतै अन्य भाषामा गुनगुनाइराख्नुहोस्। त्यति चुप लाएर के फाइदा? कहिलेकाहीँ चुप लाग्नुहोस्, त प्रायः जस्तो बोलिराख्नुहोस्, हल्का बोल्नुहोस्। त्यो घाँटी नै त्यो सुक्ने गरेर होइन, राखा राखा ला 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 भन्न पर्दैन, तर सानो आवाजमा बोल्दै हुन्छ। ऊ रे बाको यारा बा, धेरै शक्ति छ। हेर्नुहोस् त, परमेश्वर बोल्नुहुन्छ, परमेश्वरको आवाज हो, परमेश्वरको बुद्धि हो, परमेश्वरको शक्ति हो, परमेश्वरको आशिष हो यो चाहिँ। अनि यहाँ हेर्नुहोस्, अनि बोल्नु छु। अनि त्यसपछि आउँछ विश्राम गर्ने ठाउँ यही हो। विश्राम भने के हो? जब थाकेको हुन्छ मान्छे, अनि हामी एउटा चौपारीमा बसेर कति आनन्द हुन्छ। त्यसरी जीवनदेखि हार खाने, समस्यादेखि हार खाने वचन विश्राम लिने ठाउँ अन्य भाषा हो। त्यहाँ विश्राम लिने। कसरी विश्राम लिने? अन्य भाषा बोल्नु नै विश्राममा प्रवेश गर्नु हो। हेर्नुहोस् त, विश्राम गर्ने ठाउँ यो। आमेन। त्यही भएर 57 आउँछ मान्छेहरूले। ख्रिस्टियनहरूले पनि भन्छन् के बोलेको होला, भूत बोलेको कि मान्छे बोलेको भन्छन्। एउटा यस्तो सम्प्रदायहरू छन् धेरै, जसले अन्य भाषाको विरोध गर्ने सम्प्रदाय पनि छन्। अलि जेसुकै गरून्, म तपाईँलाई दिन चाहेँ भने 35 भन्दा बढी पद दिन सक्छु। अन्य भाषाको बारेमा मात्रै फेरि त्यो घुमाएर होइन, फेरि त्यहाँ सिधा सिधा कुरो। अनि सिधा सिधा छ भने सिधा सिधा बुझ्ने हो। मैले भनिसकेको छु पहिले,
त्यो दायाँ बायाँ घुमाएर भन्न खोजे यो उता र उति होइन, सिधा विश्राम गर्ने ठाउँ यही हो भने विश्राम छ। फाइदा अर्को, पहिलो फाइदा परमेश्वर बोल्नुहुन्छ, दोस्रो फाइदा विश्राम छ। हुन्छ नि टेन्सन घर परिवारको लागि अब के गरी प्रार्थना गर्ने होला? जस्तै मेरो भाइलाई समस्या भयो, के गर्ने होला? मेरो भाइलाई निको बाटो भन्दा पनि रोखो रियालाबा शान्दा, रोखो सो बोलो बा शान्दा भन्यो भने त्यसको भविष्यको लागि त्यसको सबै समस्या त्यसले समाधान गर्छ। अन्य भाषामा प्रार्थना गर्दा धेरै शक्ति आउँछ। आमेन, आमेन, हालेलुया। शक्ति छ। कहिलेबाट हामी जान्दैनौँ नि के भन्ने होला, अन्य भाषामा अगाडि बढ्नुहोस्। अनि अर्को कुरा, माग्ने 2 मिनटमा सकिन्छ। जस्तै हामी लिस्ट अस्ति सारा रात प्रार्थना गर्छौँ नि, अनि हरेक दिनको लागि प्रार्थनाको लिस्ट भन्दाखेरि लिस्ट पढ्दा त 3 मिनट सक्यो। हलाउनलाई देशमा आशिष देऊ सकियो कि अरू केही गर्नु परेन, अन्य भाषामा प्रार्थना गर्ने। म्युजिक लगायो, रोइ बाया खोइयाला मन्दोरोलो बोसेमा हैया, मजाले ठुलो शक्ति छ। जहाँ यो चाहिँ एकदम ठुलो रहस्य हो, रहस्य। सबैले भन्नु रहस्य। वाह। दोस्रो कुरा पहिलोको, अब एकछिन है तपाईँले कोरिन्थीमा जानु त, पहिलो कोरिन्थी 14 बडा आशिषको कुराहरू छ। अलि बुझ्नुहोस् है, बुझ्नुहोस्। तपाईँले पढेको होला त्यो पद, त्यो पहिला पढेकोले फरक पर्दैन। यो त अब नमरेसम्म पढ्ने यही बाइबल हो। 2 पद पढ्नुहोस्। किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। वाह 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 वाह, आमेन। हेर्नुहोस् है, म फेरि पढ्छु। अन्य भाषामा बोल्नेले मान्छेसँग होइन तर परमेश्वरसँग बोल्छ। परमेश्वरसँग सिधा कुराकानी है, परमेश्वरसँग सिधा कुराकानी गर्ने हो भने अन्य भाषामा बोल्ने शेखाइयालाबा। अनि परमेश्वरले उल्था दिन पनि हुन्छ होइन, उल्था नदिए पनि रहस्यै हुन्छ, फाइदै हुन्छ। त्यस कारणले बोल्ने जीवन उस्तै हुने छैन। आमेन। हुन्छ। मानिससँग होइन परमेश्वरसँग बोल्छ। उसले के भन्दैछ कसैले बुझ्दैन। उल्था गरेपछि मात्रै बुझ्छ, न त बुझ्दैन। बुझ्दैन भने बुझ्दैन, सकिगयो। के भनेको होला भन्नु परेन। पवित्र आत्मामा रहस्यका कुरा नै ऊ बोल्छ। 3 पद। अगमवाणी बोल्नेले हरेकले मानिससँग बोल्छ, आत्मिक उत्साह सान्त्वनाको नि बोल्छ। 4 पद। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ, भित्री मनुष्यलाई वृद्धि गर्छ। सबैले भन्नुहोस्, भित्री मनुष्यलाई वृद्धि गर्छ। बुझ्नुभयो? भित्री मनुष्यलाई वृद्धि भनेको के हो? बढ्छ, दरिलो हुन्छ, शक्तिशाली हुन्छ। अब भित्री आफै वृद्धि छैन, अरूको के भन्नु? आफै उत्साही छैन भने के उत्साह दिनु? आफै शान्तिमा छैन भने अरूलाई शान्तिमा जेउ के भन्नु? आफै आशिषमा छैन भने अरूलाई आशिषमा के भन्नु? पहिला तपाईँ र म आत्मिक रूपमा बढ्यौँ भने अरूलाई बढाउन सक्छौँ। अनि यो परमेश्वर हामीसँग बोल्नुहुन्छ। दोस्रो भने तेस्रो कुरा यसले के गर्दो रहेछ? आत्मिक वृद्धि गर्छ। यहाँ माथि भन्छ तेस्रो कुरा त्यो भयो। चौथो कुरा, यसले रहस्यका कुरा नै ऊ बोल्छ। रहस्य, सबैले भन्नुहोस् रहस्य। त्यो पहिलो कोरिन्थी 2 अध्यायमा हेर्नु भने कस्तो रहस्य लेखेको छ। 6 पदमा हेऱ्यो भने 2 को 6 बाट 7 सम्म पढिदिनुहोस् र 8 सम्म 9 सम्म पढ्दा पनि हुन्छ। हो रियाला मोया खुसुबासे एलाहा 6 देखि 9 सम्म पढ्नुहोस्। हेर्नुहोस् त रहस्य भने के रहेछ। तापनि परिपक्व भएकाहरूका बीचमा हामी बुद्धिको प्रचार गर्दछौँ। बुद्धिको प्रचार गर्छौँ। तर यस युगको बुद्धि होइन, न त यस युगका शासकहरूको बुद्धि जो निश्चय बिति जानेछ। यस युगको बुद्धि, शासकको बुद्धि, मान्छेको बुद्धि, दुनियाँ दिवाना सब बिति जानेछ। 7 पद। तर हामी परमेश्वरको गुप्त र लुकेका बुद्धिको प्रचार गर्दछौँ, जो युग युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्ति गरिदिनु भयो। आमेन। युग युगदेखि एउटा यस्तो बुद्धि रहस्य हाम्रो लागि लुकाइएको छ। हामीबाट होइन, हाम्रै लागि। यस युगका कुनै पनि शासकहरूले त्यो कुरा बुझेनन्।
तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाग्ने नै थिएनन्। कुरा अरूले बुझ्या भए येशू मर्नै पर्ने हो, येशू बौरी उठ्नुहुन्छ भन्ने थाहा पाएको भए, क्रुसमा जाँदा येशूको गरिबीले मान्छे धनी हुन्छ, हाम्रा श्राप बोक्नुहुन्छ, हाम्रा पाप बोक्नुहुन्छ भन्ने थाहा पाएको भए क्रुसमै टाङ्ने थिएनन् नि, डुबाएर मार्थे होला सायद। त्यसो भए त न कोर्रा खानु नि निको हुनु नि पाइएन, रगत बगाउनु नि पाइएन, डुबाएर मार्थे होला। तर येशूलाई क्रुसमा टाँगे पापी अधर्मी नलायक तुच्छ भनेर, तर त्यो सबै फाइदा थियो। त्यो के फाइदा? रगत बगाउनु भयो, हाम्रा पाप क्षमा भए, मर्नुभयो, हामी बाँच्यौँ, खुसीको कुरो बौरी उठ्नुभयो। अनि डुबेर मरेकोलाई चाहिँ बलिदान भनिँदैन, उहाँ त हाम्रोलाई बलि हुनुभयो। आज गर्व लाग्छ मेरो येशू मेरो प्रभु भन्न, किन? उहाँ मेरा लागि आउनुभयो, मेरै लागि मर्नुभयो। मर्नु भनेको मारिनुलाई बलि भनिन्छ, उहाँ हाम्रै लागि मारिनुभयो, उहाँ बलि हुनुभयो। सबैले भन्नुहोस्, उहाँको बलिदानले म यहाँ धर्मी आशिषित स्वर्ग जाने निश्चित भएको छ बलिदानले गर्दा। त्यही भएर यहाँ भन्छ 8 पदले, यस युगका मान्छेहरूले थाहा पाएको भए, शैतानले त्यो कुरा बुझेको भए, शैतानसँग अलिअलि बुद्धि भएको भए यीशुलाई क्रुसमा टाङ्नै थिएन। सबैले भन्नु, शैतानको यति पनि बुद्धि छैन। बुद्धि भएको भए त ओर्लेर आइजाले ठिक्कै भइस भन्थेन। हेर्नुहोस् त, यस क्रुसमा टाङ्नै थिएन। त्यो भएर संसारका मान्छेसँग त्यो बुद्धि हुँदैन। अब यहाँ 9 पद पढ्नुहोस्। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। तयार पार्नु भएको छ। बडा खुसीको कुरा आयो है। आँखाले नदेखेका आशिष, कानले नसुनेका, मनले नचिताएका भन्दा बढी ठुल्ठुलो आशिष तयार छ। तर त्यो कसरी हुन्छ? 10 पद, परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माबाट मात्रै त्यो प्रकट हुन्छ। अन्य भाषा बोलेर रहस्य बुझेर आवाज सुन्यो भने त्यो आशिषमा पुग्न सक्छ त्यो मान्छे। हेर्नुहोस् त 10 पद, परमेश्वरले हाम्रा निम्ति अब त्यो आशिष है आत्माबाट प्रकट गर्नुभएको छ, अरू तरिका छैन, आत्मिक तरिका। किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ र परमेश्वरका गहिरा कुरा खोजी गर्नुहुन्छ। पवित्र आत्माबाट अन्य भाषाहरू, अनि उहाँसँग आत्मामा नजिक हुनुहोस्, आत्मामा नजिक हुनुहोस्। अन्य भाषामा एउटा तपाईँले लाइफस्टाइल अफ स्पिकिङ टङ, अन्य भाषा बोल्ने जीवनशैली बनाउनुहोस्। हेर्दै जानुहोस् तपाईँ कहाँ पुग्नुहुनेछ। तपाईँको व्यापार बिजनेस जागिर कहाँ पुग्छ? मान्छेले खालि डाहा गर्ने मात्रै हुन्छ, अरू केही हुँदैन। उपाय छैन त क्यार्ने त्यहाँ पुग्नलाई। ऊ कहाँ पुग्छ? अन्य भाषा हुँदैन। ऊ त कहाँ पुग्यो? रहस्य पाएर पुग्यो, त्यो बाटोमा छैन, झ्याङबाट कराएर हुँदैन। ऊ त बाटोमा पो अगाडि बढ्यो, त बाटोमा पुग्यो, बाटो भेट्यो, उसले अगाडि बढ्यो। अरूले के गरे? बाटोमा पुगेनन्, झ्याङबाट कराए, अनि डाहा गर्नु बाहेक उपाय छैन। गयो उता गयो भने अब उता रोड पाएपछि जान्थ्यो भयो अगाडि, अरू रोडै पाउँदैन। अनि कुरा गर्नु, डाहा गर्नु, भित्र चिडिनु, आयो मेरा पनि यसो हुन्, मलाई आशिष किन आएन? त्यसले कुन चाहिँ गोरा पट्याएछ होइन, कुन अन्य भाषा भट्याएछ, यसले चाहिँ बोला अनि जीवन बन्छ। तपाईँले 5 मिनट बोलेर हेर्नुहोस्, ध्यान अन्त नगर्नुहोस् है। 5 मिनट मजाले बोल्नुहोस्, शान्तिको नदी बगेन भने मलाई के भन्नुहुन्छ? तर चाहिँ 1 मिनट बोले जस्तो गऱ्यो अनि ध्यान अन्त गरिहाल्यो, आधा अलिक कहिरिनुपर्छ क्या प्रभु, अनि शान्ति हुन्छ। तपाईँ वचन बोल्नलाई गाह्रो भयो भने कति वचन बोल्नुहुन्छ नि, जस्तै मन्जिलको युट्युब च्यानल छ, विशालको पनि च्यानल छ, अहिले अलि हराएको छ, उसको छ, तिमीले कायम राख्नुपर्छ। तर अन्य भाषा बोलेर त्यो भित्री मनुष्यमा शक्तिशाली हौ, आशिषको त अब भइहाल्छ। आशिषको के को? अब हेर्नुहोस् त, आँखाले नदेखेका कहाँबाट प्रकट हुँदैछ? आत्माबाट। आत्मा कोसँग कनेक्सन छ? भित्री मनुष्यसँग कनेक्सन छ आत्मा। अनि हेर्नुहोस् त, त्यो आँखाले 9 पद, आँखाले नदेखेका, कानले नसुनेका, मनले नचिताएका, अनि यस्तो कुरा परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति तयार गर्नुभएको छ। सबै ख्रिस्टियनका लागि भने होइन, फेरि
उहाँलाई जो साँचो प्रेम गर्छ नि त्यसका लागि यस्ता आशिष तयार छन् जो हामीले नदेखेका, नसुनेका, नसोचेका आशिष तयार छन्। अब कसरी भित्री मनुष्य र पवित्र आत्मा मिलेर तपाईँको बाहिरी मनुष्यमा दिन चाहनुहुन्छ। तर बाहिरी मनुष्यले अथवा यो छालाले भित्री मनुष्यका कुरा सुन्नु पर्यो। फेरि भित्री मनुष्यलाई शक्तिशाली कसरी पार्ने भनेर बाहिरी मनुष्यले भित्री मनुष्यलाई सपोर्ट गर्नु पर्यो, अनि भित्री मनुष्यले बाहिरी मनुष्यलाई सपोर्ट गर्छ भने चाहिँ कुरा बुझ्नुभयो? डु नट फिड योर फ्ल्यास, फिड योर स्पिरिट। आत्मालाई खुवाउँ, आत्मालाई खुवाउँ, भित्री मनुष्यमा खुवाउँ। भित्री मनुष्य दरिलो भन्दा बाहिर त तपाईँलाई त डरै हुँदैन, हाँसो लाग्छ, आनन्द हुन्छ, आशिष हुन्छ। तपाईँ चम्केर हिँड्नु, छाती फुलाएर हिँड्नुहोस्, भित्र बलियो छ, सिंह जस्तो छ भित्र मुटु, भित्र तपाईँ दरिलो हुनुहुन्छ। भित्र लु त्यो आत्मामा वचन पनि छैन, उत्साह छैन, शान्ति छैन भने बाहिर चाहिँ उछिटिँदै झिँगा हान्दै मण्डलीतिर कता हो चर्चतिर। भित्री मनुष्य कमजोर भयो, कोर्राको चोरले निको भएको छ भने त रोक। मैले भनिनँ अस्ति भित्री मनुष्य बलियो भएको कारणले मेरो छोरालाई ज्वरो आउँदा ए निको भइजा ज्वरो जा मलाई सुत्न दे भनेको ज्वरो गयो, म सुतेँ, सर्ट भयो मेरो छोरो। आमेन भयो, साँच्चै भएको। बाहिरी मनुष्यले जति बाहिर मात्रै बढी छु, दरिलो छु, भित्र छैन भने जति प्रार्थना गरे हुँदैन नि। फेरि बाहिर मात्रै भएर त भएन। भित्री मनुष्य शक्तिशाली। सबैले भन्नुहोस् भित्री मनुष्य शक्तिशाली। अब यस्ता यस्ता आशिषहरू हाम्रो लागि छन्। कस्तो छन्? आँखाले नदेखेका, कानले नसुनेका, अनि मनले नचिताएका, सोचेको भन्दा बढ्ता आशिष तयार छन्। कसको लागि? हाम्रो लागि। तर कसरी? अन्य भाषा बोल्ने अनि शिवलाई बाहिर निकालिन्छ। यसले त शिवलाई निकाल्छ, क्षमतालाई निकाल्छ, शक्ति निकाल्छ, तपाईँलाई यीशु जस्तै हुनलाई सहायता गर्छ। रोमीको पुस्तकले भन्छ यीशु जस्तो हुन सहायता गर्छ अरे क्या पवित्र आत्मा। तपाईँ रोमी 8 अध्यायको 26 देखि 29 सम्म पढ्नुभयो भने बडा रहस्य ल्याछ। अन्य भाषा प्रार्थना गर्दाखेरि खोलौँ त खोलौँ खोलौँ खोलौँ। रोमी 8को 26 बाट है, 26 बाट। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ। र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थ गर्नुहुन्छ। आमेन। अब सुन्नुहोस्, यहाँनिर भन्छ पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। सहायता गर्नु, तपाईँ हामी दुर्बल छौँ, हामी प्रार्थना गर्न कसरी प्रार्थना गर्ने हामी जान्दैनौँ। कसले जाने छ प्रार्थना गर्न? जान्दैन, जति जान्दैन यस्तै गर्नुपर्छ भन्ने हुँदैन। हामी कमजोरै छौँ क्या, हामी जान्दैनौँ। अनि यहाँ भन्छ नजाने पनि के भयो त, तर शब्दहरूमा व्यक्त गर्न नसक्ने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थ गर्नुहुन्छ भनेको जब हामी अन्य भाषा बोल्छौँ नि, हाम्रो मनुष्यबाट भित्रबाट एउटा आवाज निस्क्यो, त्यहाँनिर त्यो चाहिँ आवाज हालिदिने पवित्र आत्माले हो। सहायता गर्नुहुन्छ पवित्र आत्माले। आमेन। मध्यस्थ गर्नलाई तपाईँ र म बोल्यौँ भने उहाँले ती शब्दहरू रहस्यका शब्दहरू हालिदिनुहुन्छ। रहस्य निस्किने भयो। 28 हामी जान्दछौँ उहाँलाई प्रेम गर्ने र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा भलाइ नै हुन्छ, भलाइ गर्नुहुन्छ। 29 जसलाई उहाँले पहिलेबाट चिन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँलाई ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। भनेपछि पुत्रको रूप समान हुनलाई, येशू जस्तै हुनलाई हामीले सहायता गर्छ। आत्मिक मनुष्य हामी के हुन्छौँ? यीशु जस्तै हुने। बाहिर तपाईँ जस्तो अनुहार देखिए पनि, दारी नभए पनि, कतै भन्छन् येशूको दारी थियो अरे तर लेख्न त लेखेको छैन। के थाहा दारी फाल्नु पो भएको थियो कि? स्यामसङको त थियो, युहन्नाको पनि थियो होला दारी नखैरेकाहरू, तर यीशुले फाल्नुभयो भने मलाई थाहा भएन। दारी थिएन होला, अब के हो फाल्ने चिजहरू त्यति बेला मलाई थाहा, फुर्सदै थिएन होला कि दारी यत्रा बनाए हुन्छन् यीशु फिल्ममा, सायद होला नि पनि है। अब मैले पनि देखेको छैन, अब फिल्म बनाउने पनि को देखेँ त, लेखेको चाहिँ छैन है दारी त्यो यत्रा
केटकेटी आएर दाढीमा झुन्डिन्थे भन्ने लेखेको छ। तर उहाँलाई पहिलेबाट मलाई थाहा छैन त्यो कुरा नजाउँ, जसलाई उहाँले चुन्नुभयो, उहाँलाई नियुक्त गर्नुभयो अनि पुत्रको रूप समान बनाउनलाई अरे, पुत्रको रूप समान बनाउनु। त्यस कारणले जब हाम्रो आत्मा यीशुको आत्मा जस्तो हुन्छ, हामी मध्यस्थता गर्छन्, पवित्र आत्माले हाम्रो आत्माद्वारा हामीबाट भएर, अनि हामी जान्दैनौँ कसरी भयो। त्यो फाइदा के रहेछ, हाम्रो आत्मामा पवित्र आत्माले शब्द दिनुहुन्छ, मध्यस्थता गर्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ, रूप समान बनाउनुहुन्छ। आमेन। बोल्नुहुन्न, पढ्नुहुन्न, आत्मिक भोजनमा तपाईँ हुनुहुन्न भने त तपाईँ पुत्रको रूप समान हुन सक्नुहुन्न। अब भित्री मनुष्य जति बलियो हो, बाहिर चिन्ह चमत्कार तपाईँको जीवनबाट पनि हुन्छन्, हातको काममा पनि आशिष हुन्छन्। भित्री मनुष्यले त सहायता गरिहाल्छ नि, भित्र यीशु बस्नु भएको छ। च्यात्र हेर्ने भए, देखिने भए यीशु बसेको देख्थेँ मलाई, अनि आफूलाई बल्ला, ओहो म त सामान्य रहेनछु भन्न, अनि दिन लोभ नलाग्ने, सङ्गति जान लोभ नलाग्ने, बोल्न डर नलाग्ने, यीशु यहाँ बसेको यदि देख्ने भए। तर विश्वास गर्ने भएको कारणले धेरैजनालाई विश्वास गर्न गाह्रो हुन्छ। ममा छ र यीशु यहाँ खै त्यस्तो लाग्दैन, यहाँ डल्लो डल्लो लाग्नु, यो आत्मा हो, हावा आयो भनेको डल्लो डल्लो लाग्छ र। जस्तै तपाईँ सास लिनु त सबैले, त्यो डल्लो कहाँ अड्क्यो भन्नु त, कता छ डल्लो लाग्यो, त पेटतिर आयो, लाग्ने थाहा छ कहाँ गयो त्यो हावा आएको हावा कहाँ गयो। भन्न चाहेको हामी आत्मिक कुरा गर्दैछौँ, आत्मामा यीशुलाई हामीले त्यो महसुस नगर्न नै सक्छौँ। शरीरमा डल्लो आएर बसिरहेको छ, यहाँ यीशु यहाँ यतातिर बस्नु भएको छ, मित्र भित्री मनुष्य यतातिर छ, त्यो हुँदैन क्या, त्यो भित्र कतातिर छ त्यो भित्रै छ, हामी बाहिर खोलो हो। आमेन। कता छ के छ, भोलि कता कसरी बस्दो रहेछ भोलि हेरौँला स्वर्ग गइसकेपछि। यसो एकजनाको देखाइदिनु न यीशु बसेको हुँदाखेरि, अनि तल हेर्दाखेरि त वाह सबै विश्वासीहरूले यीशु बोकेका अरे क्या, माथिबाट हेर्दाखेरि स्वर्गबाट। त्यही भएर त हामी क्रिस्चियन भएको छौँ। त्यत्तिकै आउने, निको हुने, चङ्गाइ हुने, भात मासु खाने अनि जाने, यस्तो कार्यक्रमको लागि होइन नि त। यस्तो कार्यक्रम अन्त पनि हुन्छ नि। तर यो त यस्तो हो कि यीशु जस्ता हुने, आत्मामा दरिला हुने, जीवन आशिषमय जिउने, शान्तिमा निदाउने, बच्चा निदा जस्तै निदाउने। आमेन हो के। कतिले निन्द्रै नलाएर झ्याउ हुन्छ। तपाईँले के गर्ने, अन्य भाषा निन्द्रा लाएन, रेकामा सन्दुरो लबा सन्धे रेका लाबा सान्दा अशान्ति हटिजा भने जब 5 मिनटदेखि 10 मिनट प्रार्थना गर्नुहुन्छ नि, निन्द्रा त तपाईँलाई भोलि बिहान 10 बजे थाहा हुँदैन। हो र, यस्तो मिठो पनि हुँदो रहेछ, ट्राई गर्नु। अन्य भाषा आउँदैन, त्यसो भए अहिले एकछिन कुर्नु, एकैछिन म अहिले प्रार्थना गरिदिन्छु, आज सबका सब आउँछ, 100मा सबैलाई आउँछ। तपाईँले भन्नु होला म त ग्रहण गरेको छैन, झन् आउँछ। कसरी आउँछ, यता आयो भने यता पनि आउँछ। यता के भयो, पत्रुले प्रेरित कति अध्याय, 10 अध्यायको 44देखि 46सम्म बोल्दै थिए पत्रुस, शून्यमाथि सबैमाथि आयो पवित्र आत्मा। अन्य जाति ग्रहण नगरे मान्छेले पनि पाए, ग्रहण नगरेकोले पनि बोल्ने सम्भावना हुन्छ। कसरी हुँदो रहेछ त भन्दाखेरि, अब त्यहाँ आयो त कसरी, के मलाई के थाहा, आयो त आयो बोल्यो। अब होइन, खनिएपछि पवित्र आत्मा त सबैमाथि मान्छेमाथि म खनिन्छु भन्नुभएको छ। उहाँ आएपछि आयो। त्यसैले गर्दा उहाँको शक्ति त्यस्तो छ, बोल्दा आयो। अनि के भयो, पहिलो चिन्ह पवित्र आत्मा पाएको, पवित्र आत्माको बप्तिस्मा पाएको, शक्ति पाएको पहिलो चिन्ह भनेको अन्य भाषा हो त्यो। आमेन। एक दिन यूहन्नाले भने, यूहन्नाले के कुरा गर्दै थिए, यूहन्नाले भने तपाईँ त महान हुनुहुन्छ, के कुरा गर्दै, के का महान, म पछि आउने झन् शक्तिशाली हुनुहुन्छ, उहाँको जुत्ताको फिता पनि खोल्नमा लायकको छैन, योग्य छैन, उहाँले तिमीलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। फायर रेकै वायामा शान्दा, जो आउनुहुनेछ उहाँले तिमीलाई आगोको बप्तिस्मा दिनुहुन्छ, पवित्र आत्माले शक्तिले भर्नुहुनेछ। पानीको बप्तिस्मा पानीमा डुब्ने होइन, आगोको शक्ति, आगोमा डुब्ने पवित्र आत्माको शक्तिमा बप्तिस्मा हुन्छ। मत्ती 3:11 बताइएको छ। पढ्नुहोस् त, त्यो कति मिठो छ। आहा, निफन्ने नाङ्लो उहाँको आत्मा छ अरे क्या। अब पढ्नुहोस्, मत्ती 3:11।
म चाहिँ तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु म त पानीमा डुबाउने मात्रै हो, तर म पछि आउनु हुने म भन्दा अझ शक्तिशाली हुनुहुन्छ अझ शक्तिशाली हुनुहुन्छ। जसका जुत्ता बोक्ने योग्यको म छैन। बिचारा जुत्ता बोक्ने योग्यको पनि छैन क्या। म त मेरो कुरा किन गर्छौ? सबको पनि त्यही हो, हामी सबै त्यस्तै हौ। जुत्ता त के धुलो पनि होइन जुत्ताको मुनि येशूको। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। उहाँले तिमीलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। हे हे यीशु आउनुको एउटा उद्देश्य हो, पवित्र आत्मा र आगोको बप्तिस्मा सबैले पाउन्, महसुस गरून्। फायर बाकासियालो मान्दोरो बालाबा पाउन् अनि शान्तिले भरिउन्। वाउ, नदी जीवनको नदी बगाउनुहोस्। अस्ति एउटा जुम्मा हामीले गीत गाएको थियौँ, प्रभु मेरो जीवनमा शान्तिको नदी बगाउनुहोस्, प्रभु मेरो जीवनमा। सुर ताल केही नमिले पनि पवित्र आत्माको शक्तिमा गायो भने मिल्छ। जब अन्य भाषामा प्रार्थना गर्छौँ के हुने रहेछ? आगोको बप्तिस्मा हुने रहेछ त। आगो आगो हाम्रो। त्यही भएर अस्ति हामीले घोषणा गऱ्यौँ हाम्रो वरिपरि आगो छ, त्यो भएर दुष्ट कीटाणु रोगले हामीलाई छुन नपाओस् भनेर हामी त्यसरी पवित्र आत्माको आगोमा हामी अगाडि हिँड्नुपर्छ। तपाईँले धेरै गवाईहरू पाउँछौँ, हामी धेरै गवाईहरू छन्। वाह, एमेन। त्यस कारणले भित्री नजिकको फेरि भन्नुहोस्, नजिकको मान्छेलाई भन्नुहोस्, तपाईँको भित्री मनुष्यलाई दरिलो पार्नुहोस् ल। अनि 6 दिन खालि बाहिरी मनुष्यलाई मात्रै ध्यान दिने होइन घर। त्यो अलिकति निर्बुद्धि क्रिस्चियन मानिन्छ। मूर्ख चाहिँ भनिनहालौँ, बुद्धि कम भएका। के गर्ने? खालि यही पेट यही पेट। यहाँ त भित्रबाट बाहिर नआएसम्म आशिष त आशिष भित्रबाट सुरु हुन्छ। पहिले उहाँको राज्य, उहाँको धार्मिकता खोजी गरेर भित्री मनुष्यलाई दरिलो पार्यो भने बाहिरी थोक त थपिँदै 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 आउँछ। यदि कोही आशिषित भयो भने कुरा बुझ्नुहोस्, उसले बाटो फेला पार्यो, बुद्धि फेला पार्यो, भित्री मनुष्य दरिलो भयो। त्यो अघि मैले पद दिइहालेँ, त्यहाँभन्दा काफी कति दिनु, अझ अरू चाहिन्छ भने म दिन्छु। कतिलो भोजन खाऊ पनि भने, त्यो भने ढिँडो खाऊ भने होइन। ढिँडो खुवाउने भए त मैले यहाँ ढिँडो बाँड्थेँ होला। आज हामीले प्रभु भोज बाँड्छौँ, यो पनि आत्मिक भोजन जस्तै हो। ढिँडो बाँड्दैनौँ नि हामी, नत्र यस्तो ढिँडो ओडाल्ने ढिँडो खाऊ भने आज बाइबलमा। त्यो भने के हो? दरिला दरिला वचनहरू, आत्मिक मनुष्य दरिला पर पारा भनेको। हिब्रूको पुस्तक पढ्नु त, अन्य भाषा बोलेर दरिला हो भनेको खाली 5 अध्यायमा जानुहोस्। 13 पद 14 पद मात्रै पढ्नुहोस्। दूध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खदिलो भोजन त परिपक्व मानिसका निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। अब त्यसपछि खदिलो भोजन चाहियो। त्यस कारणले हामी सधैँ दुध नखाने, बालक मात्रै नभएर होइन, अब अन्य भाषा बोल्ने, अब हामी आफै दरिलो हुने, 6 दिनमा पनि आफ्नो काममा सिपालु र मेहनती र इमान्दार बन्ने। 3टा, सिपालु, इमान्दार, मेहनती हुने आफ्नो काममा, अनि आत्मामा पनि दरिलो भइराख्ने। वाह, ओह यीशु कस्तो असल हुनुहुन्छ। प्रभु धन्यवाद, तपाईँ कति महान हुनुहुन्छ, तपाईँको नामको स्तुति होस्। त्यसैले फाइदाहरूमा अरू फाइदा के छ भने, अब म अलिकति फाइदाहरूमा अगाडि बढ्छु ल। अनि यसले हाम्रो विश्वासलाई दरिलो भन्छ। यहुदा 1 अध्यायको 20 पदले भन्छ, तिमीहरूको अति पवित्र विश्वासमा दरिलो हुँदै जाओ। के गरेर? अन्य भाषामा प्रार्थना गरेर। यहुदा 1:20 त्यो कुरा लेखिएको छ है। प्रिय हो, तिमीहरूको अति पवित्र विश्वास, सबैले भन्नुहोस् पवित्र विश्वासमा दृढ हुँदै जाओ। अनि कसरी? पवित्र आत्मामा प्रार्थना। आत्मामा प्रार्थना भनेको अन्य भाषामा प्रार्थना गर्ने भनेको। आमेन। आत्मामा प्रार्थना गर, रेका यालाबा शान्दा। अनि हो आत्मामा दरिला अनि पवित्र विश्वासलाई के गर? दृढ बनाउँदै जाओ, रहस्य बोल्दै जाओ, परमेश्वरसँग कुरा गर्दै जाओ, आत्मामा दरिलो हो। अशान्ति बोझमाथि जित, डर चिन्तामाथि जित। त्यो हुन्छ नि, त्यो
आलस्यपन, त्यो कस्तो कस्तो हुने, त्यो बुद्धि नआए जस्तो, अल्छी लाए जस्तो, कस्तो न कस्तो त्यो जीवनबाट, गोलमालबाट स्वतन्त्र हुनको लागि, बोझ बन्धनबाट स्वतन्त्र हुनको लागि अन्य भाषामा प्रार्थना गरेर आफ्नो पवित्र विश्वासलाई दृढ र दरिलो बनाउँदै जानुहोस्। आमेन। यसो गर्नुभयो भने प्रियहरू तपाईँ विजेता हुनुहुनेछ। वाह, आत्मिक मनुष्य। आमेन। अनि यहुदाले त्यही भन्छन्। अनि यसले के गर्छ, अन्य भाषाले एउटा अर्को फाइदा भनेको दान वरदानको लागि ढोका खोल्छ। तपाईँ अगमबाणी बोल्न चाहनुहुन्छ, दर्शन देख्न चाहनुहुन्छ, विश्वासको वरदान, अरू के को वरदान, विभिन्न वरदानमा आगो हुनुभन्दा पहिला तपाईँले अन्य भाषाको बाटो भएर जानुपर्ने हुन्छ। आमेन। मैले अहिलेसम्म देखेँ होइन अगमबाणी बोल्ने जो मान्छे अन्य भाषा बोल्दैन भने त्यो मान्छे अगमबाणी बोलेको कहिले देखेकै छैन। कोही देख्नु भएको छ भने मलाई देखाइदिनु होला ताकि मैले देख्न पाऊँ। अन्य भाषा बोल्नेले अगमबाणी बोल्छ, अन्य भाषा बोल्नेले दर्शन देख्छ, अन्य भाषा बोल्नेले चङ्गाइको लागि निकै विश्वास गर्छन् र जोड्छ, अन्य भाषा बोल्नेले धेरै धेरै काम गरिरहेको पाउँछौँ हामी। जो पनि ठुल्ठुलो काम हेर्नुहोस्, कहीँ युट्युबमा हेर्नु जाँदा हेऱ्यो भने त्यो मान्छे अन्य भाषा बोल्ने हुन्छ, कहीँ केही महान काम गरिरहेछ भने। भूत देख्दा भाग्छ भने त्यो बुझ्नुहोस् त्यो मान्छेको भित्री मनुष्य कमजोर छ, आत्मामा धेरै कमजोर छ। अन्य भाषा त परै जाओस्, आत्माको बप्तिस्मा उसलाई भएको छैन। त्यस कारण आत्माको बप्तिस्मा आज हामीलाई चाहिएको छ। यीशुले के भन्नुभयो, यूहन्नाले के भने, म चाहिँ तिमीहरूले पानीले डुबाउँछु तर पवित्र आत्मा छ आत्मामा भरपुर पार्ने, आत्मामा भरपुर पार्ने। मेरो इच्छा यो यतिकाजना मान्छे आत्मामा भरपुर भयो भने कति आशिषित जीवन होला, कति आशिषित मण्डली होला, कति आशिषित नेपाल देश होला। यहाँ त स्वर्गको राज्य ओर्लिन्छ। भित्री मनुष्य दरिलो भयो भने बाहिर मनुष्य त्यसै कमजोर हुन्छ। बाहिरी मनुष्य कमजोर हुनु भनेको रोगी हुनु भनेको होइन। बाहिरी मनुष्यले भित्रको कुरा सुन्नुपर्छ। सारा रात प्रार्थना गर्दा बाहिरी मनुष्य भन्छ सुत्न आनन्दमा, भित्री मनुष्य भन्छ शक्तिमा हिँड्न। त्यसले गर्दाखेरि हामी त्यो छ। आमेन। त्यस कारणले भित्री मनुष्यले अथवा अन्य भाषामा प्रार्थना गर्दा दान वरदानको लागि, सबै दान वरदानको लागि ढोका खोल्छ। अनि भविष्यको लागि यसले के गर्छ, प्रार्थना गर्छ र अनि अरूको लागि प्रार्थना हुन्छ। जस्तै अन्य भाषा प्रार्थना गर्दा मैले यहाँबाट मलाई केही थाहा छैन, मन्जिल उडा समस्यामा छ, मन्जिल कष्टमा छ उता, तर मलाई के छ थाहा छैन, तर मैले यति माथि प्रार्थना हो रेखा या राबा शान्दा। अब यो प्रार्थनालाई पवित्र आत्माले अब अनि अर्को प्रार्थनामा परिवर्तन गर्न सक्नुहुन्छ। मन्जिललाई सुरक्षा दिनुहोस्, त्यो मन्जिलको बोझ, चिन्ता, डर, त्यहाँ समस्या, कष्ट, दुर्घटना, हानिकारक कुराहरू सब दूर भइजा भनेर मैले प्रार्थना गरिरहेको हुन्छु। अन्य भाषा बोल्यो भने मात्रै त्यो यहाँबाट अमेरिका पुग्न नि सक्छ। अमेरिका मान्छेले प्रार्थना तपाईँको लागि अहिले पनि गरिरहेको होला। यसलाई भन्छ अन्तर्विन्तीको प्रार्थना। अन्य भाषाले, पवित्र आत्माले अन्य भाषाद्वारा सबका निम्ति अरे, सन्तहरूका निम्ति, अघि भन्यो नि सन्तहरूका निम्ति मध्यस्थ गर्नुहोस्। त्यो भने के हो, जस्तै मर्कुसजीलाई के चाहिएको छ, मर्कुस छोरालाई धेरै प्रार्थना आवश्यक छ, चिन्तामा हुनुहुन्छ भने सोचन छोरोले के गर्दैछ, शैखारा महान्दोला भन्छ नि। अनि पवित्र आत्मा म भयो भने मैले यो प्रार्थनाले घुमाएर मर्कुस यस्तो होस्, मर्कुसलाई त्यो समस्या हटोस् भनेर त्यसरी त्यतातिर जान्छ। अन्य भाषाको प्रार्थनाले जहाँ आवश्यक छ त्यहाँ अचम्म काम हुन्छ। यसरी उहाँको इच्छा अनुसारको प्रार्थना हो क्या। अब मेरो प्रार्थना त मेरो खाली है, मेरो इच्छा त मेरै श्रीमती आशिषित, उही फलवन्त होस्, उही फलवन्त होस्। तर ऊ फलवन्त भन्दा नि प्रार्थना अर्कोलाई, च्यान्टीमालाई धेरै प्रार्थना आवश्यक हुनसक्छ। मैले त आशिष त कसलाई गरेको छु, जुनुलाई आशिष, जुनु शिर, जुनु टुप्पोहरू भनेर यो के भयो, जुनुको लागि मात्रै प्रार्थना। तर अन्य भाषामा प्रार्थना गऱ्यो भने अब च्यान्टीमायालाई आवश्यक छ भने च्यान्टीमाया, हरिमायालाई आवश्यक छ भने हरिमाया, धनमायालाई आवश्यक छ भने धनमाया, गौमायालाई आवश्यक छ भने गौमाया। त्यहाँ जान्छ प्रार्थना। कहाँ जान्छ, जान्छ। स्वार्थी प्रार्थना हुँदैन। यो निस्वार्थी परमेश्वरको इच्छा अनुसार असल, सिद्ध, सफा, स्वच्छ, पवित्र प्रार्थना हो। अनि भविष्यको लागि पनि हुन्छ। जस्तै मेरो लागि कसैले मार्ने योजना बनाएको छ, म यो बाटो आउँदैछ आज केशव, त्यसलाई हामी चाहिँ राँगो काटे जस्तै काट्छौँ भनेर कसैले योजना बनायो। तर मैले यहाँ चाहिँ शेखारा यालाबा सोन्दोरोला भने स्वर्गदूत अगाडि गए, तिनीहरूलाई कि पन्छाउँछन् कि मलाई यताबाट पठाउँछन्, तिनीहरूले भेट्दै भेट्दैन। स्वर्गदूतले घुमाइदिन्छन् क्या बाटामा। जस्तै मलाई
दमौलीमा योजना नराम्रो कसैले योजना बनायो भने पवित्र आत्माले मेरो गाडी यहीँ बिगारेर नि डुम्रेमा के अरे डुम्रे होइन यता के अरे कोत्रेमै बिगारेर हैरान भइहाल्छु म। अनि मैले चाहिँ कस्तो दिनमा आइछु भनेर भन्नु पर्दैन, किनभने मलाई चाहिँ धेरै भलाइ हुँदैछ, त्यहाँ नराम्रो हुने सक्ने सम्भावना थियो। भलाइ उत्पन्न हुन्छ, कहिलेकाहीँ गाडी बिग्रियो भने भलाइ हुन्छ। हामीलाई सुर्खेतमा त्यस्तै भयो। एकचोटि अघिल्लो गाडीवालासँग बेसरी डिस्कस भयो। हाम्रो सिट थियो जुन हामीले टिकट काटेको, अरूलाई राखिदिएछ। ए बुढी आमाको बाजेहरू भर्खर गाउँबाट आएका हुन्, तिमीहरू पर्दैन भनेको। अनि हामीलाई पर्दैन, टिकट काटेको किन दिएको त नि, उनीहरूलाई पनि पहिले दिनु पर्थ्यो, के न के त हुनु पऱ्यो, अन्य अत्याचार नगरौँ न भन्दाखेरि। अनि उसले भन्यो त्यसो भए तपाईँहरू चाहिँ तपाईँको गाडीमा हामी जाँदैनौँ, त्यसो भए नगए नि हुन्छ उनीहरू भने। त्यसो भए हामी अर्को गाडीमा जान्छौँ, हामी पछिल्लो गाडीमा गयौँ। अनि त्यो गाडी गएर तल खोल्सोमा पडिरह्यो, अगाडि गएको त अघिको गाडी रहेन ऊ 50 मिटर तल खोल्सोमा। अनि पुलिसहरू पनि आउनु कोसिस गरिरहेको थिए, भर्खर आउँदै थिए, चहलपहल हुँदै थियो क्या। 2-4 ट्रक देखेर गएछ त ओहो हो हो गर्दै थिए। अनि त्यसपछि को रेस्क्यु गर्दै थिए। त्यहाँ गएको भए त्यसमा डिस्कस नभए भए त के हुने रहेछ, हामी त्यहीँ चढ्ने थियौँ। अनि खोल्सामा मान्छे त तर डिस्कस भएकै राम्रो भयो क्या। यता चाहिँ नराम्रो त भएन, तर गाडी चाहिँ चेन्ज भयो क्या डिस्कसको कारणले गर्दा। त्यसरी भलाइ उत्पन्न हुन्छ क्या। त्यसले गर्दाखेरि हाम्रो जीवनमा हामी उहाँलाई प्रेम गर्छौँ भने हरेक कुराले भलाइ उत्पन्न हुन्छ। आमेन। त्यसकारणले अन्य भाषामा प्रार्थना गर्नुहोस्, भविष्य पनि सुरक्षा हुन्छ। सबैले भन्नुहोस् भविष्य सुरक्षा। वाह, त्यो भने कुरा मान्नु, तपाईँ अन्य भाषा गर्नुहुन्छ भने भोलिको दिन तपाईँ 2022मा तपाईँ ढुक्क बाँध्नुहुन्छ। त्यस्तो क्या, हामी आगो बोकौँ, पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। शाखा राबाई आलाबा शान्दा यीशुको नाममा। आमेन। त्यस कारणले तपाईँ र मैले आज यो रहस्य हो क्या, यो जान्यो भने, यो कुरा बुझ्यो भने फाइदा छ। तर बुझेन भने बिचारा हुने भयो त नि के गर्नु। त्यस कारणले यसले के गर्दैछ, अरूको लागि प्रार्थना, भविष्य सुरक्षित, कहाँ आवश्यक छ त्यहाँ सिद्ध प्रार्थना, उहाँको इच्छाअनुसार प्रार्थना गर्ने, पवित्र प्रार्थना, अगाडि बढ, हार नखाऊ, हिम्मत नहारौँ। केही न केही भइराखेको हुन्छ, अलिअलि पनि काम बनिराखेको हुन्छ। हामीले देख्दैनौँ क्या, हामीले सबै कुरा देख्न चाहन्छौँ। यो मान्छेको जात यो चाहिँ अलि अप्ठ्यारो जात क्या, सबै कुरा देख्न चाहने, तुरुन्तै देख्न चाहने। मैले प्रार्थना गरेँ, उत्तर आएको खोइ गरेँ, ए बाबा आइरहेछ बाटोमा होला, धन्यवाद देऊ न, बढी धन्यवाद देऊ। स्वर्गदूतले नभेट्दै अन्त मान्छे भेट्न गइहाल्छ। प्रार्थना गऱ्यो, प्रभु यो के आवश्यकता माने प्रार्थना गऱ्यो होइन, स्वर्गदूत त्यो आशी ल्याउँदैछन् होला, बाटोमा आइरहेछन्। हामी के गर्छौँ, स्वर्गदूत हामीलाई ल्याउन नआउँदै उता अन्त अर्को तरिका हामी अपनाइहाल्छौँ, हार खाने बाटो चुनिहाल्छौँ। त्यसले गर्दा त्यस्तो। अनि यो यसो उचाल्ने, प्रशंसा गर्ने एउटा चाहिँ आत्मिक तरिका हो। यो यसो उचाल्ने अर्को तरिका क्या, भजन गाएर उचाल्छौँ, दिएर उचाल्छौँ, गवाई बाँडेर यसो उचालिनुहुन्छ। जस्तै हामी जब गवाई बाँड्छौँ नि, यीशुको महिमा हुन्छ। आमेन। कोही निको हुन्छ, महिमा हुन्छ। हाउडे गफ गरेर महिमा हुँदैन। अनि गीतहरू पनि राम्रो राम्रो परमेश्वर महिमाको लागि गाउँछौँ भने अन्य भाषा बोल्दा पनि हुन्छ। त्यस कारणले हामीले अन्य भाषामा पनि होयालो मासे थ्याङ्क यू जिरे महान्दाला कोही उहाँलाई चाहिँ हामी प्रशंसा अन्य भाषामा पनि गर्न सकिन्छ। रहस्य बोल्यो, अब कुरा गर्यो परमेश्वरसँग। आमेन। अनि त्यस्तो छ। अब यसका धेरै फाइदाहरू छन्। अहिले मैले भने विश्राममा प्रवेश गर्ने, रहस्यका कुरा बोल्ने, आत्मिक वृद्धि गर्ने, मध्यस्थ गर्ने, थाकेकालाई विश्राम, परमेश्वर हामीसँग बोल्ने, हामी उहाँसँग डाइरेक्ट कुराकानी गर्ने, अरूले नबुझ्ने, अनि बलियो बनाउँछ, पवित्र विश्वासमा दृढ बनाउँछ, दान वरदानको लागि ढोका खोल्छ, भविष्यको लागि सुरक्षित बनाउँछ, अरूको लागि मध्यस्थ हुन्छ, हाम्रो लागि शान्ति र आनन्दको नदी बग्छ, हरेक कुराको लागि बुद्धि र प्रकाशको लागि ढोका खोल्छ। सबैले भन्नुहोस् बुद्धि र प्रकाशको ढोका। बुद्धि माग्नु छ। अब जस्तै मन्जे अघि कुरा गर्दै थियौँ, कतिको च्यानल छ त्यसमा वचन राम्रो राम्रो बोल्ने हो भने पहिला अन्य भाषा बोल्नुहोस्, त्यसपछि तपाईँको सर्मन बेस्ट हुनेछ। आमेन। बेस्ट हुन्छ। त्यस कारणले बुद्धि र प्रकाशको लागि यसले ढोका खोल्छ। धेरै फाइदा छ। त्यस कारण तपाईँ बोल्नुहोस्। अनि जानता है नहीं, ये तो हम मानता है, करते आ रहा हूँ हम लोग, करता है। हम तो चर्च में उपस्थित होने से हमें अन्य बात शुरू करता है। हम फालतू गफ नहीं करता है। हमें क्या करता है,
प्रभुको भाषा बोल्ने, अन्य भाषा बोल्छौँ हामी यीशुको नाम। आमेन। यो स्वर्गीय भाषा हो, यो परमेश्वरको तरिका हो, भित्री मनुष्य शक्तिशाली पार्ने हो। अनि पावल प्रेरित 17 को 6 भन्छ संसार उलटपुलट गर्थे। अनि पहिलो कोरिन्थी 14 को 18 भन्छ सबैभन्दा बढी अन्य भाषा पावलले बोल्थे। अनि येशूले के भन्नुभयो, विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्, मेरो नाममा तिनीहरूले भूत धपाउनेछन्, अनि दोस्रोमा तिनीहरूले अन्य भाषा बोल्नेछन्। मर्कुस 16 को 17 18। आमेन। अनि आत्मिक लडाइँको भाषा पनि हो। अनि आत्मिक युद्धमा एफिसी 6 को 18 भन्छ आत्मामा निरन्तर प्रार्थना गर। आत्मिक लडाइँको लागि पनि यो धेरै आशिष कुरा हो, यीशुको प्रतिज्ञा हो। यो प्रतिज्ञा प्राप्त गर्नुपर्छ। म तिमीलाई पवित्र आत्मा र आगोको बप्तिस्मा दिन, त्यो बप्तिस्मा पाउनुपर्छ। आमेन। अनि उहाँको इच्छा अनुसार सिद्ध र सफा प्रार्थना हो। अनि कफी गर्नु हुँदैन। अनि मानसिक तनाव उत्साह चाहियो, मानसिक तनाव हटाएर उत्साहित हुनु छ, शक्ति पाउनु छ, शक्तिशाली हुनु छ भने निरन्तर रूपमा अन्य भाषा प्रार्थना गर्ने। 2 दिन बोलेर मात्रै हुँदैन। त्यो भएर प्रेरित 19 अध्यायमा पावलले भने तिमीहरूले पवित्र आत्मा पायौ भन्दाखेरि हामी त नाउँ पनि सुनेका छैनौँ। अनि त्यसपछि उनले प्रार्थना गरिदिए। त्यसपछि के भयो, उनीहरूले पाए। आमेन। पाए, सजिलै पाइहाले। पावलले हात राखे, पाइहाले। प्रेरित 2 को 4 मा पवित्र आत्मा ओर्लेपछि सबैमाथि सबैले बोले। त्यहाँ प्रेरित 10 अध्यायको 44 देखि 46 सम्म सबै बोले। कति अन्य जाति पनि थिए भने तपाईँलाई झन् कति बढी उहाँले दिनु होला। लुका 11 को 13 ले भन्छ तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोक दिन जान्दछौ भने उहाँसँग माग्नेलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुनेछ। यूहन्ना 4 अध्यायमा हामी 3 अध्याय 4 अध्याय बिना नाप उहाँले पवित्र आत्मा दिनुहुन्छ। त्यसकारणले हामी हाम्रो पालो, हाम्रो उत्तराधिकारी हो, हामी बोल्नुपर्छ, हामीले केही गर्नुपर्छ। आमेन। आमेन। कारणले आउनुहोस् म सर तपाईँको लागि प्रार्थना गरिदिनेछु। पहिला ग्रहण गर्नुहोस्, त्यसपछि बोल्नुहोस्। ल सबैले पहिला मेरो भन्नुहोस्, पवित्र आत्माको आगो, आगोको बप्तिस्मा, आत्माको बप्तिस्मा, सित्तैको वरदान, अन्य भाषा म ग्रहण गर्छु। शक्ति र सामर्थ्यलाई ग्रहण गर्छु। पवित्र आत्माको दान वरदानलाई ग्रहण गर्छु। अन्य भाषालाई म ग्रहण गर्छु। हे पिता परमेश्वर, अहिले नै मलाई छुनुहोस्, मलाई भर्नुहोस्। म यहाँ छु, म तयार छु, म तपाईँको लागि बोल्ने छु। मलाई ताजा बनाउनुहोस्, मलाई भर्नुहोस् यीशुको नाममा। अब सबैले बोल्नुहोस्, तपाईँको आइसक्यो यीशुको नाममा। बोल रोयामा सोन्दोरोलो, जे आउँछ बोल्नुहोस्, विश्वासको कदम चाल्नुहोस्।